धर्मदर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कुबेर सुवेदीको सबैमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्दैछौँ 2079 सालको व्रत पर्वहरू कति छन्, कुन तारिकमा छन्। शुक्र अस्त भएका थिए नवरात्रमा, अब शुक्र उदय हुँदैछन्। शुक्र उदय सँगसँगै मङ्सिर महिनामा कुन कुन धार्मिक कृत्यहरू गर्नलाई पञ्चाङ्गमा साइतहरू रहेको छ, सम्पूर्ण शुभ साइतको बारेमा र मङ्सिर महिनाको महत्त्वको बारेमा अब हामी कुराकानी गर्न गइरहेका छौँ। हो दर्शकवृन्दहरू, समग्र महिनामा मङ्सिरको पात्रो लिएर हामी उपस्थित छौँ। यहाँहरूका धेरै टेलिफोनहरू आए। शुक्र उदय भए सँगसँगै रुद्री पाठ, हवन, जाप, विवाहका यी तिथिमितिहरू सर्वोत्तम कति गते पर्छन् भनेर बार बार टेलिफोनहरू आइरहे। यस कारणले गर्दा एउटा पुरै भिडियो मार्फतबाट सम्पूर्ण हाम्रा धर्मदर्शन परिवारहरूलाई मङ्सिर महिनाको महत्त्व र मङ्सिर महिनाका व्रत पर्वहरूको बारेमा जानकारी गराइरहेका छौँ। भगवान कृष्णले के भन्नुभएको छ, मासानाम मार्गशीर्षोहम ऋतुनाम कुसुमाकर। भगवान कृष्ण भन्नुहुन्छ, मासहरूमा म मङ्सिर महिनामा बस्दछु, प्रवेश गर्दछु भने म ऋतुहरूमा कुसुमाकर यानि कि वसन्त ऋतुलाई म आफ्नो मान्दछु, म बस्दछु। यस कारणले नै थाहा हुन्छ मङ्सिर महिनाको महत्त्व सर्वोत्तम छ। विशेष गरेर मङ्सिर महिना माङ्गलिक महिना हो। कृष्णको ध्यान गर्ने, कृष्णको तपस्या गर्ने, कृष्ण भक्ति गर्ने महिना पनि हो। मासानम मार्गशीर्षोहम भगवानले यस कारणले भन्नुभएको छ। अब गर्ने कसरी त, भगवान कृष्णको ध्यान कुनै पनि रूपमा मङ्सिर महिनामा ध्यान तपस्या गर्नुलाई सर्वोत्तम मानिन्छ। भगवान कृष्णलाई तुलसी अर्पित गरेर, तुलसीका पातहरू भगवान कृष्णलाई एउटा दुईटा जतिवटा छन्, भगवान कृष्णलाई बिहान उठेर नित्यप्रति तुलसीको पात अर्पण गर्नु, प्रसादको रूपमा पछाडि आफूले ग्रहण गर्नुलाई सर्वोत्तम मानिन्छन्। कार्यहरू सिद्धि हुन्छन्, सफल हुन्छन्। ओम तुलसी पात्र चढाउँदा अथवा भगवान कृष्णको ध्यान गर्दा ओम क्लीम कृष्णाय नमः यो मन्त्र अथवा ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्र उच्चारण गरेर तुलसी पातहरू अर्पण गर्ने, प्रसादको रूपमा पछाडि त्यही तुलसीको पातहरू ग्रहण गर्दा हाम्रो भाग्य खुल्छ, हाम्रा सङ्कटहरू दुःखहरू हरण भएर जान्छन्। अर्जुनलाई गीताको ज्ञान प्रदान पनि यही मङ्सिर महिनामा गर्नुभएको थियो। यानि कि गीताको प्रकट भएको, गीताको उत्पत्ति पनि भगवान कृष्णले मङ्सिर महिनामा गराउनु भएको थियो। यस कारणले पनि गीताको पाठ यो महिनामा सर्वोत्तम मानिन्छ। प्रत्येक महिना एक एक अध्याय गीता पाठ गर्दै जाउँ, दोहोऱ्याउँदा भयो। बिहान बेलुका जतिखेर समय रहन्छ, प्रत्येक दिन भ्याइएन भने हप्तामा एकचोटि श्रीमद् भगवत गीताको पाठ गरौँ। प्रत्येक हप्तामा पनि भ्याइएन भने 11 अध्याय गीताको पाठ गर्नुलाई राम्रो मानिन्छ। यस बीचमा गीताको प्रकट भगवान कृष्णले गराउनु भएको थियो, त्यसैले भगवान कृष्णको ध्यान तपस्या, भगवानको जाप गरेर विशेष गरेर कृष्णलाई गुरु रूपमा मान्न सकिन्छ र गुरुको मार्ग, गुरु तत्त्वको खोजी गर्ने महिनाको रूपमा पनि मङ्सिर महिनालाई लिइन्छ। दर्शकवृन्दहरू, अब हामीले मङ्सिर महिनाको महत्त्व सँगसँगै अब व्रत पर्वहरूको बारेमा कुराकानी गरौँ। मङ्सिर महिनामा सर्वप्रथम असोजको 13 गते शुक्र अस्त भएका थिए भने अब मङ्सिरको 6 गते शुक्र उदय हुँदैछन्। शुक्र उदय सँगसँगै माङ्गलिक कार्यहरू, विशेष रूपमा पूजापाठहरू विशेष सम्पन्न हुने गर्दछन्। बाला चतुर्दशीको पावन अवसर छ, 6 गते बाला चतुर्दशी छ। म एकचोटि जानकारी गराउँ। बाला चतुर्दशीको पावन अवसरमा अर्जुनधारा जलेश्वर धाममा श्री ब्रह्माण्ड महापुराणको कथा मङ्सिर 1 गतेबाट कलश यात्रा सँगसँगै हुँदैछ। यहाँहरूले लाइभ कथाहरू हाम्रो धर्मदर्शन युट्युबबाट सुन्न सक्नुहुनेछ। 11 बजेदेखि पहिलो दिन अलिकति विलम्ब हुनसक्छ र 6 गते बाला चतुर्दशीसम्म ब्रह्माण्ड महापुराणका कथाहरू हुँदैछन् र बाला चतुर्दशीको सारा महिमाहरू हामी त्यही व्यासपीठबाट गाउनेछौँ। अर्जुनधारा जलेश्वर धामबाट कथा श्रवण गर्न सक्नुहुनेछ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउँदछु। 2079 सालको मङ्सिर 1 गते बिहिबारबाट मङ्सिर महिना सुरु हुँदैछ। विदेशमा रहनेहरूको लागि अङ्ग्रेजी तारिक 17 नोभेम्बर 2022बाट सुरु भएर 15 डिसेम्बर 2022सम्म मङ्सिरको महिना रहेको छ। मङ्सिरको 1 गते मार्ग सङ्क्रान्ति भइगयो। अब मङ्सिरको 4 गते उत्पत्तिका एकादशी व्रत परेको छ, 20 नोभेम्बरका दिन। मङ्सिरको 5 गते सोम प्रदोष व्रत परेको छ, 21 नोभेम्बरका दिन। मङ्सिरको 6 गते बाला चतुर्दशी परेको छ, सद्वी छर्ने दिन। मङ्सिरको 6 गते बिहानै 22 नोभेम्बरका दिन। मङ्सिरको 7 गते औँसी निशिबार नै औँसी रहेको छ, 23 नोभेम्बरका दिन। मङ्सिरको 12 गते राम सीता विवाह पञ्चमी परेको छ, 28 नोभेम्बरका दिन। मङ्सिरको 18 गते मोक्षदा एकादशी गीता जयन्ती परेको छ, 4 डिसेम्बरका दिन।
मङ्सिरको 19 गते सोम प्रदोष व्रत परेको छ 5 डिसेम्बरका दिन। मङ्सिरको 21 गते पूर्णिमा व्रत परेको छ, कुठी धान्य लक्ष्मी पूजा दत्तात्रेय जयन्ती परेको छ 7 डिसेम्बरका दिन। मङ्सिरको 22 गते धान्य पूर्णिमा परेको छ, पूर्णिमाको पर्व व्रत अघिल्लै दिन भए पनि पर्व परेको छ। मङ्सिरको 22 गते पूर्णिमा उधौली पर्व 8 डिसेम्बरका दिन। मङ्सिरको 29 गते मसान्त परेको छ 15 डिसेम्बरका दिन मङ्सिर महिना समाप्ति हुन्छ। व्रत पर्वहरूको बारेमा जानकारी गराइसके पछाडि अब मङ्सिर महिनामा पञ्चाङ्ग निर्णायक समितिले कुन कुन शुभ साइतहरू जोडिरहेका छन्, शुभ साइतहरूको बारेमा हामी कुराकानी गरौँ। 2079 सालमा मङ्सिर महिनाका शुभ साइतहरू सर्वप्रथम पास्नी गर्नको लागि यानि कि अन्नप्राशन पास्नीका शुभ साइतहरू रहेका छन्। मङ्सिरको 12 गते 14 गते र 19 गते पास्नीका साइतहरू रहेका छन्। नयाँ घर बनाउने यानि कि जग राख्ने गृह आरम्भ गर्ने शुभ साइतहरू रहेको छन्। मङ्सिरको 14 गते 17 गते 23 गते शुभ साइतहरू रहेका छन्। मङ्सिर पछाडि पुषमा छैन, माघमा पनि छैन, फागुनमा मात्रै छ। यसैले मङ्सिरमा घर बनाउने शुभ साइतहरू 3 वटा रहेका छन्। दोकान व्यापार खोल्ने शुभ साइतहरू रहेका छन्। मङ्सिरको 12 गते 17 गते 23 गते। नयाँ मङ्सिर महिनामा विवाहका शुभ साइतहरू रहेका छन्। 11 गते 12 गते 16 गते 17 गते 22 23 27 र 28 गते शुभ साइत रहेको छन्। अब मङ्सिर महिनामा रुद्री जोड्ने दिनहरू रहेका छन्। मङ्सिरको 12 गते 13 गते 14 गते 16 गते 19 गते 21 गते 23 गते 26 गते 27 गते रुद्राभिषेक रुद्री लघु रुद्रीहरू गराउँदा जोड्ने दिनहरू रहेका छन्। अब अग्नि जोड्ने दिनहरू मङ्सिर महिनामा रहेका छन्। 10 गते 12 गते 14 गते 16 गते 19 गते 21 गते 23 गते 25 गते 27 र 29 गते रहेका छन्। दर्शकवृन्दहरू यी त थिए 2079 सालको मङ्सिर महिनामा सम्पूर्ण शुभ साइतहरूको बारेमा। नयाँ घर सर्ने साइत हुँदैन, व्रतबन्धका साइतहरू हुँदैनन्। त्यसै पनि हामीले तुलसीका आहुतिहरू दिए सँगसँगै रुद्री हवनहरू गराएर गुन्यु चोलीहरू भने गर्न सक्छौँ। यिनै जानकारीहरू सँगसँगै मङ्सिर महिनाको सम्पूर्ण तिथिमिति व्रत पर्वहरूको बारेमा कुरा गऱ्यौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो। यो भिडियो आफ्ना आफन्तहरूको लागि पनि जानकारीमूलक रहन सक्छ। सबै माझहरूले पुर्याइदिनु होला भन्दै धर्मदर्शनको तर्फबाट धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। सबैका यो महिना मङ्गलमय बनुन्, भगवानसँग यही प्रार्थना। जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा। पूर्वको पशुपतिनाथको नामले परिचित तथा नेपाल सरकारबाट पर्यटकीय गन्तव्यको रूपमा समेत सूचीकृत श्री अर्जुनधारा जलेश्वर धामको 40औं वार्षिक अनुष्ठानको रूपमा यही मिति 2079 मङ्सिर 1 गतेदेखि श्री ब्रह्माण्ड महापुराणको प्रमुख कथावाचक श्री अर्जुनधारा जलेश्वर धामका व्यासाचार्य पण्डित कुबेर सुवेदी तथा पण्डित हेमन्त भण्डारीको उपवाचकत्वमा शुभारम्भ भई 2079 मङ्सिर 6 गते बाला चतुर्दशीका दिन शतबीज रोपण पश्चात समापन हुने कार्यक्रममा पाल्नु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं। दैनिक कार्यक्रमहरू 2079 मङ्सिर 1 गते कलश यात्रा, समय बिहान 9:30 बजे। मण्डप पूजा समुद्घाटन कार्यक्रम, समय दिनको 12:30 बजे। 2079 मङ्सिर 2 गतेदेखि कथा वाचन, समय बिहानको 11 बजेदेखि 3 बजेसम्म। पाठ पारायण, समय बिहान 8 बजेदेखि 3 बजेसम्म। रुद्राभिषेक, तण्डुलाचल, धन धान्याञ्चल, दैनिक हवन, गंगा आरती। 2079 मङ्सिर 5 गते लक्ष्यवतीका प्रज्वलन, समय साँझ 6 बजे। भजन कीर्तन, झाँकी तथा रातभर जागराम, समय 7 बजेबाट। 2079 मङ्सिर 6 गते शतबीज रोपण पश्चात तिलक प्रसाद वितरणका साथै यज्ञ समापन। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म। आयोजक श्री अर्जुनधारा जलेश्वर धाम परिवार, अर्जुनधारा 7 झापा नेपाल। जलेश्वर धाम रमाइलो ठाउँ